शास्त्रमा सम्पूर्ण कामना त्याग गर्नु भनेर किन भनिएको हो त? जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 83 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जानेवाला सुख चाहन्छौँ र सधैँ रहिरहनेवाला सुख चाहन्छौँ र त्यही सुखको निम्ति निरन्तर प्रयत्नशील छौँ। तर आजसम्म हामीलाई त्यस्तो सुख मिलेन, सीमित घट्दै जाने नश्वर सुख मिल्यो। किनकि हामीले जान्दै जानेनौँ कि त्यो सुख के हो, कहाँ छ। शास्त्र वेदद्वारा हामीले यही बुझ्यौँ कि त्यो सुख, अनन्त सुख भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। भगवानलाई अनेक उपायद्वारा हामी प्राप्त गर्न सक्दैनौँ। केवल एउटा उपाय छ, त्यो हो भगवत कृपा। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसैले भगवानलाई जान्न सक्छ, प्राप्त गर्न सक्छ। र त्यो कृपा प्राप्त गर्नको निम्ति भगवानको एउटा शर्त छ। त्यो शर्तको नाम हो भगवत शरणागति। अर्थात् सबैभन्दा पहिले भगवानको शरणमा जानु छ। केले जाने भगवानको शरणमा? मनले। ध्यान दिनुहोस्, मन। केवल मनले जानु छ भगवानको शरणमा। तर हाम्रो मन त अहिले संसारमा आसक्त छ। त्यसैले सबैभन्दा पहिले संसारमा आसक्त मनलाई संसारबाट विरक्त गराउनु पर्छ। वैराग्य अनिवार्य हो। त्यसको निम्ति संसारको बारेमा जान्नु छ, निश्चय गर्नु छ, बारम्बार सुनेर मनन गरेर कि संसारमा सुख छैन। संसारको बारेमा हामीले जान्ने क्रममा यही बुझ्यौँ अहिलेसम्म कि संसार परिवर्तनशील छ, गतिशील छ। एउटा त बाहिरी संसार हुन्छ जुन हामी देख्दछौँ, सुन्दछौँ, अनुभव गर्दछौँ, त्यो सत्य हो, जुन भगवानले बनाउनु भएको माया शक्तिद्वारा। अर्को भित्री संसार हुन्छ हाम्रो वासनात्मक संसार, हाम्रा कामनाहरू, चाहनाहरू, इच्छाहरू, बाहिरी संसारका हाम्रा विभिन्न प्रकारका अनुभवहरू। त्यो भित्री संसार जुन हाम्रो मनले बनाउँछ, त्यो असत्य हो, भ्रम हो, कल्पना हो, केवल वासना हो। भित्री संसारबाट नै हामीलाई वास्तवमा वैराग्य प्राप्त गर्नु छ। दुई प्रकारका विषय हुन्छन्। एउटा चेतन विषय, आमा बुबा, श्रीमान श्रीमती, छोरा छोरी इत्यादि। अर्को जड विषय। चेतन विषयमा पनि हाम्रो मन आसक्त छ, जड विषयमा पनि आसक्त छ। त्यसैले दुवैबाट विरक्त गराउनु छ। चेतन जीव जोमा हाम्रो मन आसक्त छ, ती बिचारा सधैँ हाम्रो अनुकूलसम्म पनि रहन सक्दैनन्, परम स्वार्थी हुन्छन् र तिनीहरूमा सुख नै छैन। त्यसैले तिनीहरूमा आसक्त हुनु हाम्रो आफ्नै बर्बादी हो, मनको। त्यसैले तिनीहरूमा सुख छैन, स्वार्थी छन्, हाम्रो अनुकूलसम्म पनि रहन सक्दैनन्। यसको बारम्बार चिन्तन गर्नाले जुन आमा बुबा, श्रीमान श्रीमती, छोरा छोरी इत्यादि व्यक्तिहरूमा, जीवहरूमा हाम्रो मनको आसक्ति छ, बिस्तारै बिस्तारै त्यहाँबाट छुट्दै जान्छ। अब रह्यो जड विषयहरू। ती जड विषयहरू न त सुखात्मक हुन् न त दुखात्मक हुन्। हामीले हिजो चर्चा गर्यौं नि विस्तृत रूपमा कि संसार न त सुखात्मक हो न त दुखात्मक नै।
हाम्रो मनको बारम्बार चिन्तन, त्यसबाट सुख मिल्छ, त्यसबाट सुख मिल्छ, अथवा त्यसबाट मेरो स्वार्थ सिद्धि हुन्छ, यसैले गर्दा त्यसबाट त्यसको प्राप्तिमा सुख मिले जस्तो लाग्छ र त्यसको वियोगमा हामी दुखी हुन्छौँ। वास्तवमा न त सुख नै छ न त दुःख नै छ। अब यो जुन हाम्रो भित्री संसार हो, जुन अघि बताइयो, त्यसका यद्यपि अनेक रोगहरू छन्, हाम्रा सबैभन्दा प्रमुख रोग हो कामना। शास्त्रमा यसलाई काम भनिएको छ। हामी सुन्दछौँ नि, काम, क्रोध, लोभ, मोह इत्यादि विभिन्न रोगहरू छन्। यसमा सबैभन्दा बलवान शक्तिशाली रोग हो कामना, काम। र वेद शास्त्रले यो जुन काम हो हाम्रो कामना, यसलाई त्याग गर्नु भनेका छन्। आउनुहोस् वेदमा जाउँ। वेद भन्दछ, उपासते पुरुषं ये हे कामास्ते शुक्रमेतदति वर्तन्ति धीराः। मुण्डकोपनिषद 3:2-1। अर्थात् कामनालाई त्याग गरेर भगवानको उपासना गर। मनमा कामना राखेर होइन भगवानको उपासना गर्ने, कामनालाई त्याग गरेर। किनकि यदि कसैले कामनालाई त्याग गर्यो भने वेद भन्दछ, यदा सर्वे प्रमुच्यन्ते कामा यस्य हृदि श्रिताः अथ मर्त्यो मृतो भवत् यत्र ब्रह्म समश्नुते। कठोपनिषद 2:3-14। यही मन्त्र बृहदारण्यको उपनिषदमा पनि छ 4:4-7 र साट्यायनी उपनिषदमा पनि छ 27औं मन्त्र। यसको अर्थ के हो? यसको अर्थ यही हो कि यदि कसैले आफ्नो हृदयका सबै कामनाहरूलाई त्याग गरिदियो भने तत्काल ऊ ब्रह्म बन्दछ, भगवान समान बन्दछ। भागवतमा पनि यही बताइएको छ। विमुच्यन्ति यदा कामान् मानवो मनसि स्थितान् तर्हेव पुण्डरीकाक्ष भगवत्वाय कल्पते। भागवत 7:10-9। अर्थात् त्यही कुरा, कसैले आफ्नो मनको सबै कामनाहरूलाई त्याग गरिदियो भने ऊ भगवान समान बन्दछ। यही कुरा जस्ताको तस्तै महाभारतमा पनि बताइएको छ। यो न कामयते किञ्चिन्न किञ्चिदवमन्यते इह लोकस्त एवैष ब्रह्म भूयाय कल्पते। महाभारत। अर्थात् यदि कसैले कामनालाई त्याग गरियो भने ब्रह्म समान हुन्छ, भगवान समान हुन्छ। त्यसैले त गीतामा स्वयं भगवान उपदेश दिनुहुन्छ अर्जुनलाई, विहाय कामान्यः सर्वान् पुमांश्चरति निष्प्रियाः निर्ममो निरहङ्कारः शशान्तिमधिगच्छति। गीता 2:71। अर्थात् यदि कसैले सम्पूर्ण कामनालाई त्याग गर्न सक्यो भने ऊ परम शान्त हुन्छ, परमानन्द प्राप्त गर्छ उसले। त्यसैले सबै कामनालाई त्याग गर्नु छ, यही सबैभन्दा उच्च स्थिति हो। भगवान भन्नुहुन्छ, प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते। गीता 2:55। रामायणमा तुलसीदासजी महाराज पनि यही बताउनुहुन्छ कि कामनालाई त्याग गर। देह धरे कर यह फलु भाई भजिय राम सब काम बिहाई। मानव देह पाएर एउटै परम चरम हाम्रो काम हो, गर्नुपर्ने कर्तव्य दायित्व सबै केवल एउटै हो, त्यो हो भगवान रामको भजन गर। कसरी भजन गर? सब काम बिहाई, सम्पूर्ण कामनाको त्याग गरेर। तर हामी के गर्छौँ? हामी उल्टो गर्छौँ। हामी त भगवानकोमा पनि कामना लिएर जान्छौँ। हे देवीजी, हे माताजी, हे शङ्करजी, हे भगवानजी, मेरो फलानो कामना पूर्ण गरिदिनुस्। त्यसको बदलामा म लड्डु चढाउँछु गणेशजी, चुनरी चढाउँछु,
एउटा बाख्रो ल्याएर काटिदिन्छु, मेरो त्यो कामना पूर्ति हुनु पर्यो, छोरा जन्मिनु पर्यो, विवाह हुनु पर्यो, छोराको जागिर मिल्नु पर्यो, धन आर्जन हुनु पर्यो, बस। अर्थात् हामी कामनाको पनि दास हुन्छौँ र भगवानले, शास्त्रले, वेदले कामना त्याग गर संसारी बताउनु भएको छ। हामी त्यही संसारी डिमान्ड, कामना पूर्ति गर्नको निम्ति भगवानकोमा जान्छौँ र हाम्रो यही कमजोरीको फाइदा उठाएर कैयौँ यस्ता बाबाजीहरू छन् जो भन्दछन्, ए तिमीलाई यो चाहिएको छ, पकौडा खानु, तिम्रो यो कामना पूर्ति हुन्छ। कृपाको दरबार बर्सिन्छ, हामी धन्य गुरुजी भनेर फर्किएर आउँछौँ। यस्ता ढोङ्गी पाखण्डीहरूको हाम्रो समाजमा कमी छैन। म गुरु तत्त्वको बारेमा पछि बताउने छु। अहिले यही हामीलाई जान्नु छ कि सम्पूर्ण कामना त्याग गर्नु छ। कामना त आफै होइन कि भगवान या गुरुले माग भन्नुभयो भने पनि माग्नु छैन संसारी वस्तु। ध्यान दिनुस्, यहाँहरूले भागवत पढ्नु भएको होला या सुन्नु भएको होला, जब नृसिंह भगवानले प्रहलादजीलाई वर माग भन्नुभयो, वरम वृणीष्वाभिमतं कामपुरोऽस्म्यहं नृणाम्, भागवत 7:9-52। वर माग, माग, के कामना छ, के इच्छा छ? प्रहलादजीले भन्नुभयो, माग, संसारमा त सुख नै छैन र म त हजुरको दास हुँ, भक्त हुँ। यो माग्ने काम त व्यापारीले गर्दछन्। यस्याशीष आशास्ते न स भृत्यः सबै बणिक। त्यो भक्त नै होइन जसले केही आशा गर्दछ आफ्नो स्वामीबाट। भागवत 7:10-4। फेरि भगवानले भन्नुभयो, ठिक छ, मलाई लेक्चर दिनु पर्दैन, यो मेरो आज्ञा हो, म सबलाई माग भन्छु, त पनि माग। प्रहलादजीले विचार गर्नुभयो, हे प्रभु, यदि हजुरको आज्ञा नै हो भने म यो माग्दछु कि मेरा मनमा जति पनि कामनाहरू छन् मेरा, ती सबै कामनाहरू नष्ट हुन्, कहिल्यै पनि माग्ने बुद्धि नै नआओस् मेरो। कामानां हृदय संग्रोहम भवतस्तु वृणे वरम। भागवत 7:10-7। यति ठुलो वर माग्नुभयो कि मेरा सबै कामनाहरू नष्ट हुन्, कहिले पनि माग्ने बुद्धि नै नआओस्। यो कामना यति हानिकारक छ। प्रहलादजी महाराज भन्नुहुन्छ कि इन्द्रियाणि मनः प्राण आत्मा धर्मो धृतिर्मतिः ह्रीः श्रीस्तेजः स्मृतिः सत्यम यस्य नश्यन्ति जन्मना। भागवत 7:10-8। अर्थात् यदि कामना उत्पन्न भयो भने हाम्रो इन्द्रिय, मन, प्राण र आत्माको शक्ति नष्ट हुन्छ, धर्म नष्ट हुन्छ। यदि कसैलाई धनको कामना भयो भने अब उसले धनको निम्ति अनाचार, पापाचार, भ्रष्टाचार सबै गर्छ, धर्म नष्ट भयो। धैर्य पनि नष्ट हुन्छ, तुरुन्तै त्यो प्यास प्राप्त होस्, म धनी हूँ। मति, बुद्धि पनि भ्रष्ट हुन्छ। री अर्थात् लज्जा। कसैको अगाडि हात फैलाउनलाई लाज लाग्छ नि हामीलाई, कहाँ हात फैलाउनु र, तर कामना हुनासाथ अब हामी हात फैलाउँछौँ। धनी व्यक्तिले, धनको कामना राख्ने व्यक्तिले धनी व्यक्तिको अगाडि हात फैलाउँछ, झुक्छ आफू। यदि कोही स्त्रीको कामना गर्दछ भने त्यो स्त्रीको अगाडि आफ्नो लज्जा आदि सबै उसले त्यागिदिन्छ। स्त्रीले पनि पुरुषको कामना गरी भने पुरुषको अगाडि आफ्नो लज्जा, बुद्धि, विवेक सब उसको नष्ट हुन्छ। कत्रा कत्रा घटना हामी सुन्छौँ। एउटा केटी आफ्नो पिता, माता जसले हुर्काए बढाए, समाज, साथीभाइ सबलाई त्यागेर उसको बुद्धि यति नष्ट हुन्छ
लज्जा नष्ट हुन्छ, धैर्य नष्ट हुन्छ, धर्म नष्ट हुन्छ कि एउटा चिन्दै नचिनेको केटा जोसँग केही समय अगाडिदेखि फेसबुकमा च्याट हुने गर्थ्यो उसैसँग भाग्छ। सुन्छौँ हामी घटना। केले गर्दा? कामनाले गर्दा। तेज नष्ट हुन्छ, स्मृति नष्ट हुन्छ, सत्य नष्ट हुन्छ, यति धेरै हानि हुन्छ यदि कामना भयो भने। कामना यति खतरनाक हो, डेन्जरस हो कि आदि जगत गुरु श्री शंकराचार्य जी भन्नुहुन्छ, शब्दादिभिः पञ्चभिरेव पञ्च पञ्चत्वमापुः स्वगुणेन बद्धाः कुरंग मातंग पतंग मीन भृंगा नरः पंचभिरंचितः किम। विवेक चूड़ामणि। अर्थात मृग, हात्ती, पुतली, माछा, भँवरा एक एकवटा कामनाको कारणले गर्दा मर्दछन्। यहाँलाई थाहा नै छ कि मृगलाई आवाज अत्यन्त प्रिय लाग्छ, त्यसैले सिकारीले यस्तो आवाज निकाल्छ जुन आवाज पछ्याउँदै पछ्याउँदै मृग त्यही आइपुग्छ सिकारीको अगाडि र मस्त भएर त्यो आवाज सुन्छ। यत्तिकैमा त्यो सिकारीले मृगलाई मारिदिन्छ। त्यसैले शब्दको कामनाले गर्दा, आवाजको कामनाले गर्दा मृग मर्छ। त्यसैगरी स्पर्शको कामनाले गर्दा हात्ती मर्छ। हात्तीलाई हथिनीको स्पर्श अत्यन्त प्रिय लाग्छ। सिकारीहरूले ट्रेनिङ दिन्छन् र त्यो हथिनीलाई पठाउँछन् हात्तीको झुण्डमा। त्यो हथिनीको स्पर्श इत्यादि पाएर उनीहरू त्यही हथिनीलाई पछाउँदै जान्छन् र उसलाई त ट्रेनिङ मिलेको थियो, जहाँ जाल बिछाइएको थियो त्यसैतर्फ सबलाई लिएर जान्छे र उसले त्यो जाललाई छड्के हिँडेर पार गर्छे। अरू सिधै जाँदाखेरि त्यो जालमा खस्छन्। जाल कसरी बनाउँछन् यहाँलाई थाहा छ। एउटा खाल्टो खनेर त्यसको माथि पातलो पातलो लौरी राखेर त्यसको माथि माटो राखेर अनि ताजा घाँस राखेर यस्तो लाग्छ कि त्यो सम्मै छ, जमिन नै हो। हात्ती जान्छ, त्यसले धान्न सक्दैन अनि त्यो खाल्टोमा खस्छ, जालमा फस्छ। यस प्रकार एउटा स्पर्शको कामनाले गर्दा हात्ती खाल्टोमा खस्छ, पछि सिकारीले मार्छ हात्तीलाई। त्यसैगरी रूप, पुतली जुन उड्छन् उनीहरूलाई रूप अत्यन्त प्रिय लाग्छ। पतंग यति प्रिय लाग्छ, त्यो रूपको कामनाले गर्दा चाहे दीपक होस् या अग्नि होस् त्यसैको नजिक गएर जलेर उनीहरू मर्दछन्। त्यसैगरी रसको कामना माछाको विशिष्ट हुन्छ। एउटा बल्छीमा कुनै मासुको टुक्रा या खाद्य पदार्थ बेरेर जब एउटा माझीले बल्छी फ्याँक्छ तब त्यो रसको कामनाले गर्दा माछा जान्छ, त्यसलाई खान खोज्छ, त्यो बल्छीमा अल्झिन्छ अनि मर्छ। त्यसैगरी भँवरा, भँवरालाई सुगन्ध अत्यन्त प्रिय लाग्छ। भँवरा उड्दै उड्दै एउटा कमलको फुलमा सुगन्ध लिनको निम्ति जान्छ, सुगन्ध लिइरहन्छ। सूर्यास्तको समय भयो, कमल बन्द हुन लाग्यो। भँवराले यही सोच्छ, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेश्यति हसिष्यति पंकजश्रीः इति विचारयति कोशगते द्विरेफे हा हन्त हन्त नलिनीं गज उज्जहारः। रात त बिति नै हाल्छ। भोलि बिहान जब सूर्योदय हुन्छ, कमलको फूल फेरि फक्रिन्छ अनि म निस्कन्छु। यही सोच्दछ, कमलको फूल बन्द हुन्छ। भोलिपल्ट बिहान हात्ती आउँछ त्यो सरोवरमा स्नान गर्नको निम्ति, पानी पिउनको निम्ति। पानी पिउँछ, त्यो कमलको फूललाई सुँडले लपेटेर आफ्नो भोजन बनाउँछ। त्यो फूलभित्र रहेको भँवरा पनि हात्तीको भोजन बन्दछ, अर्थात् मर्दछ। हेर्नुहोस्, शब्दको कामनाले गर्दा मृग, स्पर्शको कामनाले गर्दा हात्ती, रूपको कामनाले गर्दा पतंग या पुतली,
रसको कामनाले गर्दा माछा अनि गन्धको कामनाले गर्दा भँवरा मर्दछन्, उनीहरूको विनाश हुन्छ। जब एक एकवटा कामनाको कारणले गर्दा त यिनीहरूको विनाश हुन्छ भने हाम्रो के दशा हुन्छ होला? हामी त पाँचैवटा इन्द्रियका अनेक विषयहरूमा अत्यन्त आसक्त छौँ। अली पतंग मृग मीन गज जरत एक ही आँच, तुलसी ताकी कौन गति जाको लागे पाँच। तुलसीदास जी महाराज भन्नुहुन्छ, जो एक एकवटा कामनामा आसक्त थिए उनीहरूको त यो दुर्गति भयो, मरे। भने हाम्रो के गति हुन्छ होला, जो यी पाँचैवटा विषयहरूमा घोर आसक्त छौँ। कामना बनाउँछौँ, नयाँ नयाँ कामना, हेर्ने कामना, सुग्ने कामना, रस लिने कामना, विभिन्न कामनाहरू। त्यसैले शास्त्र वेद भन्दछ कि कामनालाई त्याग गर। तर कसरी त्याग गर्ने त कामनालाई? ठिक छ, त्याग गर्यो भने भगवान समान बन्न सकिन्छ, परमानन्द प्राप्त गर्न सकिन्छ। तर त्याग कसरी गर्ने, यो कामना हामी किन बनाउँछौँ इत्यादि अनेक विषयहरूको बारेमा अझै जान्न बाँकी छ। जानिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।